पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर। सबैभन्दा पहिला त हामीले एडोब फोटोसपलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। मैले एडोब फोटोसप 7.0 पुरानो भर्जन लगेको छु। मेरो ल्यापटपमा नयाँ भर्जन काम नगर्ने भएर मैले पुरानो भर्जन लिएको हो। अनि फोटो ल्याउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, फोटो ल्याउँदा चाहिँ सबैभन्दा पहिले मेन कुरा भनेको फोटोको जुन ब्याकग्राउन्ड हुन्छ नि त्यो चाहिँ प्लेन हुनुपर्ने हुन्छ क्या। भिडभाडमा पछाडि क्राउड छ, अलि प्लेनमा छैन भने एडिट गर्न सबैभन्दा अप्ठ्यारो हुन्छ साथीहरू। त्यही भएर मैले तपाईँलाई नर्मल्ली यसरी बनाउन सकिन्छ भनेर सो गर्नको लागि प्लेन साइजको फोटो खोजेको थिएँ इन्टरनेटमा। आफ्नो फोटो थिएन, त्यही भएर इन्टरनेटबाट खोजेको साथीहरू। र मैले यहाँ शाहरुख खानको लगेको छु, जुन पर्सनली मेरो आइडल नै हुन्। अब साथीहरूलाई कस्तो लाग्नुहुन्छ कमेन्ट गरेर भन्नुहोला। राइट क्लिक गरेर राइट डबल क्लिक गरेर यहाँ फोटोमा आउनुहुन्छ, तपाईँले फोटो चुज गर्नु होला, ओपन। यति गरिसकेपछि तपाईँले यसलाई अलिकति यसको साइज बढाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु, तल कुनामा लगेर यहाँ कुनामा लगेर यस्तो चिन्ह आउँछ, यसलाई ड्र्याग गर्नु होला। यसको पछाडिको वाइड साइज बढ्छ। त्यसपछि तपाईँले सबैभन्दा पहिला यसलाई क्रप गर्नुपर्ने हुन्छ साथीहरू। कति पासपोर्ट साइजको फोटो बनाउन त निश्चित हुन्छ मापदण्ड, त्यो अनुसार क्रप गर्नु होला। जस्तै मैले यहाँ क्रपमा गएँ। क्रपमा गइसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको माथि वाइड भन्ने हुन्छ साथीहरू। वाइड 1.5 राखेको छु। म यसलाई 2 मा पनि बनाउन सक्छु, 1 मा पनि बनाउन सक्छु। अब त्यो तपाईँको इच्छा हो। कसैको CM मा छ भने पनि पछाडि IN थिच्नु होला, अनि अलरेडी नै इन्चमा आइहाल्छ। अब वाइड मैले 2 नै राखेको छु। अब 2 लाई अलि वाइड चौडा पनि गरिदिनु न त, 2.5 मा राखिदिन्छु। ट्राई हो साथीहरू। होला, यो इन्चमा भइसक्यो। रिजोल्युसन 300 नै राखेको छु। अब त्यसपछि तपाईँले यहाँ ड्र्याग गर्न सक्नुहुन्छ। कति तपाईँले, ल मैले यति चाहेँ भने अलिकति तल माथिको कपालभन्दा टाउकोभन्दा माथिको भाग अलिकति छोड्नुपर्ने हुन्छ साथीहरू। मेरोमा ड्र्याग गर्दा अलि बढी नै छुटेको छ। म यसलाई अलिक कम गर्न चाहन्छु। अलिक तल ल्याउनु होला। यसरी माउसको सहायताले माउसले तल ड्र्याग गरेर यति भयो भने। अनि एउटा कुरा, मेन कुरा ध्यान दिनुपर्ने, यताको साइड र फोटोको राइट र लेफ्ट साइड चाहिँ बराबर हुनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो यो भाग चाहिँ ठिक छ, यो भाग अलि बाहिरी गएको छ। अब यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई पनि राइट क्लिक गरेर अलिकति ड्र्याग गरिदिनु होला। अब मिलेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यति मिलाइसकेपछि तपाईँले सिधै इन्टर प्रेस गर्नु होला। इन्टर प्रेस गरिसकेपछि तपाईँको फोटो यसरी अगाडि आउँछ। र फोटोको साइजलाई बढाउनलाई चाहिँ कन्ट्रोल+ थिच्नु होला। यसरी कन्ट्रोल+ थिचेमा फोटोको साइज बढ्छ। फोटोलाई साइज घटाउनलाई चाहिँ कन्ट्रोल- थिच्नु होला। यसरी बनाउन सकिन्छ। त्यसपछि अब तपाईँको कुरा, मेन कुरा रह्यो सहायताले पछाडिको पनि मिलाउँछ। एकछिन म यसको सबैभन्दा पहिला ब्याकग्राउन्ड कलर चेन्ज गर्छु। त्यसपछि तपाईँलाई फेस क्लिनदेखि लिएर ब्याकग्राउन्ड कसरी मिलाउने भन्नेमा जान्छु है साथीहरू। सबैभन्दा पहिला ब्याकग्राउन्ड चेन्ज गर्नलाई यहाँ गएर यो अगाडिको चाहिँ यो माथिको ब्ल्याकमा देखिरहेको छ, यो चाहिँ फ्रन्ट साइजको हो साथीहरू। अनि ब्याक चाहिँ यो ब्याकग्राउन्ड साइजको हो, यो फोटोको पछाडिको साइजको हो। यसको लागि तपाईँले यहाँ डबल क्लिक गर्नु होला। त्यसपछि तपाईँले चुज गर्न सक्नुहुन्छ, रातो, निलो, पहेँलो, तपाईँले जस्तो सुकै बोर्डर पनि राख्न सक्नुहुन्छ। तर म चाहिँ यहाँ निलो चुज गर्न गइरहेको छु साथीहरू। ओके गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर योमा क्लिक गर्नु होला। यसलाई म्याजिक 1 टुल भनिन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो फोटोको खाली भागमा, मान्छे अनुहारमा क्लिक गर्यो भने तपाईँको बिग्रिन्छ साथीहरू। अनुहारमा क्लिक नगरेर खाली भागमा क्लिक गर्नु होला। हेर्नुहोस्, यस्तो हुन्छ साथीहरू। यदि यस्तो गर्दा तपाईँको यो क्लिक गर्दा चाहिँ आधी मात्रै, यहाँसम्म मात्रै आयो भने पनि तपाईँले Shift+Alt गरेर ड्र्याग गर्नु होला। तपाईँको तलसम्म आउँछ साथीहरू यो लाइन चाहिँ। यति गरिसकेपछि तपाईँले डिलिट प्रेस गर्नु होला। DELET डिलिट बटनलाई प्रेस गर्नु होला। ब्याकग्राउन्ड कलर चेन्ज भएको हुन्छ। र यो रेसाहरूलाई, यो धर्काहरूलाई हटाउनलाई चाहिँ बाहिर आएर क्लिक गरिदिनु होला, हटेको हुन्छ। अब हेर्नु, देख्न सक्नुहुन्छ तपाईँहरूले फोटोको पछाडि भागमा यहाँनिर हेर्न सक्नुहुन्छ, यो मिलेको छैन। यहाँ कतै कपालहरू बाहिर देखिएको छ, यतातिर यो सब मिलाउनु पर्ने हुन्छ। अब यो मिलाउनको लागि चाहिँ जुम गरिदिनु होला। म बढी नै जुम गरेको छु, जुम गरेँ। त्यसपछि तपाईँले इरेजरमा क्लिक गर्नु होला। इरेजरमा क्लिक गरिसकेपछि तलको त्यो P रो भन्दा यतातिरको रोमा, यसलाई यतातिरको कोस्टमा
क्लिक गर्नुभयो भने सानो र यता राइट साइडको कोष्टमा गर्ने ठुलो हुन्छ साथीहरू। यसलाई तपाईँले आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ। मैले अलिक कमै बनाएको छु। अनि यसलाई यसो क्लिक गरेर तपाईँले यसरी मिलाउन सक्नुहुन्छ साथीहरू। पछाडिको भागलाई कसरी मिलाउने भन्ने बारेमा बिग्रिन सक्छ साथीहरू, तपाईँले अब मिलाएर बुझिदिनु होला। म पनि प्रोफेसनली फोटो सुटर त होइन, फोटो मेकर त होइन साथीहरू, तर पनि हजुरहरूलाई सहायता हुनसक्छ मेरोबाट भनेर मैले बनाइदिएको साथीहरू। देख्न सक्नुहुन्छ यसरी सबै मिलेको छ पछाडिको भाग। अब यहाँको भाग चाहिँ बाँकी रहेको छ। यहाँको भाग चाहिँ यसरी कट गरेर मिलाउन सक्नुहुन्छ तपाईँले। बिग्रियो भने पनि चिन्ता नगर्नु होला, कन्ट्रोल अल्ट जेड गरिदिनु होला, पछाडिको भागमा नै आउँछ कन्ट्रोल अल्ट जेड, हेर्न सक्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ फेरि मिलाउनु पऱ्यो, मेरो यहाँ बिग्रिएको थियो अलिअलि। अब चाहिँ मिलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यति मिलिसकेपछि तपाईँले यहाँ माउसको पोइन्टरको चिन्ह देख्नुहुन्छ, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यसको अगाडिको फेसको उज्यालोलाई बढाउन चाहनुहुन्छ या घटाउनमा इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरेपछि एडजस्टमेन्टमा क्लिक गर्नु होला। एडजस्टमेन्टमा क्लिक गरेपछि तपाईँले यहाँ धेरै पाउनुहुन्छ, तपाईँले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ कपमा चुज गरेँ भने अब यो लाइनलाई चाहिँ ड्र्याग गऱ्यो भने माथि गऱ्यो भने हेर्न सक्नुहुन्छ यति धेरै लाइट आइदियो होइन। तल गरे यस्तो ठिकै ठिकै, यहाँ तल तल जानुहोस् ठिकै ठिकै, ठिकै ठिकै आएको छ। अब मैले धेरै उज्यालो पनि नै यति नै गर्न चाह्यो भने यहाँ तपाईँले जस्तै यसलाई तल गर्न चाहनुभयो भने हेर्नुहोस् त, अब यति गरेर ओके गरिदिनु होला। ओके गऱ्यो भने तपाईँको फोटोमा चाहिँ एप्लाई भइसकेको छ। यति गरिसकेपछि तपाईँले फेरि यहाँ अर्को पनि टुल हुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। एडजस्टमेन्टमै गएर यहाँ ब्राइट कन्ट्रास्टहरू, यो हाम्रो नर्मल मोबाइलबाट बनाउने हो, मैले नर्मल रूपमा नै तपाईँले सिकाइरहेको छु। सेचुरेसन, डिस्टेचर, रिप्लेस कलर, सिलेक्टिभ कलरहरू, यसमा तपाईँले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। ग्रेडियन्ट म्याप, यिनीहरूमध्ये जुनसुकै पनि गर्न सक्नुहुन्छ साथीहरू। मैले यति गरिसकेँ। अब हामीले एउटा फोटोलाई क्रप गरेर त गऱ्यौँ। अब यसको 4वटा फोटो अथवा 8वटा फोटो कसरी निकाल्ने? त्यसको लागि सिम्पल तपाईँले कन्ट्रोल+N गर्नु होला साथीहरू। किबोर्डमा गएर कन्ट्रोल+N गरिसकेपछि तपाईँले अब यता चाहिँ यी नछानेर माथिको 720x540 एसटिडी एनटिएस 601 यिनीहरू चाहिँ नचुज गरेर साथीहरू A4 A3 B5 जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ A4 नै चुज गर्छु। अनि मोड भनेको छ, अब कलर चाहिँ पछाडि हामीले अब ग्रे साइकल भने ब्ल्याक एन्ड व्हाइट आउँछ साथीहरू। यसलाई यस्तो पनि आउँछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ग्रे साइकल चाहिँ ब्ल्याक एन्ड व्हाइट आउँछ साथीहरू होइन। अब यसलाई चाहिँ कन्ट्रोल-N गरेर फेरि ल्याएँ साथीहरू मैले त्यो पेज। ग्रे साइकलमा नजाउँ हामी, मैले चाहिँ रेड, ग्रिन र ब्ल्याक नै राख्न चाहेको। यसरी ओके गरियो। अब ब्याकग्राउन्ड व्हाइट भनेको छ कन्टेन्टहरू, यसलाई ओके गर्नु होला। तपाईँको अगाडि यस्तो साइज ओपन हुन्छ साथीहरू। साइज ओपन भइसकेपछि तपाईँले अब अनि अब फोटो त हाम्रो सिलेक्ट नै छ। त्यसपछि यसलाई यसरी थिचेर यहाँ ल्याउनु होला। दुईवटा माउसमा डबल क्लिक, सरी साथीहरू यो चाहिँ मेरो माथि तपाईँलाई मैले मिस्टेक भनेको छु, सरी। अब यहाँ थिच्नु होला। यहाँ थिचेपछि तपाईँले डबल, रेक्ट्याङ्गल त पछिको कुरा हो साथीहरू, मैले अगाडि भनेछु। अब यसलाई चाहिँ डबल क्लिक गरेर यस्तो यहाँ ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् फोटो यहाँ आइसकेको छ। एउटा फोटो त हामीले बनायौँ। अब यसलाई यहाँ साइडमा राख्ने साथीहरू। अब यो फोटो त आयो, यसको बर्डर त छैन। अब यसको बर्डर बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले एडिटमा जानु होला साथीहरू। एडिटमा गएर यहाँ तल देख्न सक्नुहुन्छ स्टक भन्ने छ, स्टकमा क्लिक गर्नु होला। स्टकमा क्लिक गरेपछि तपाईँले बर्डरको कलर कस्तो दिने यहाँ गएर तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले ब्ल्याक चुज गरेको छु, तपाईँले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। तर म चाहिँ ब्ल्याक नै चुज गर्न चाहन्छु साथीहरू। यो अनुसारको माथि लग्यो भने जस्तो पनि कलर आउँछ, मैले फुल ब्ल्याक चुज गर्छु। यसमा ओके गरिदिनु होला। अनि मोड नर्मल नै हुन्छ, ओबेसिटी 100 नै हुन्छ। अब 5 पिक्सलको। अब तपाईँले यसको बर्डरको चाहिँ चौडाइ कति राख्ने?
5 6 7 8 9 10 अथवा 1 2 3 म चाहिँ नर्मल्ली 5 नै राख्छु साथीहरू, जहिले पनि ओके गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले फोटोको पछाडि बर्डर आइसकेको छ। अब एउटा फोटो त क्लियर भयो। अब सेकेन्ड फोटो कसरी बनाउने? सेकेन्ड फोटो बनाउँदा चाहिँ मेन ध्यान दिनुपर्ने कुरा यहाँनिर छ साथीहरू। हामीले कन्ट्रोल क्लिक गरेर यसलाई ड्र्याग गऱ्यो भने यो तलमाथि हल्लिन सक्छ, यही फोटोको साइजमा नबसेर। अब यहाँ कन्ट्रोल अल्ट थिच्यो भने चाहिँ यस्तो हुन्छ साथीहरू, त्यो कोही भाग तल कोही भाग माथि पनि हुनसक्छ। त्यसको लागि तपाईँले म नयाँ मेथड भन्दैछु तपाईँहरूलाई। कन्ट्रोल सिफ्ट सी थिच्नु होला। कन्ट्रोल अल्ट थिच्यो भने साथीहरू तपाईँको सिफ्ट प्लस अल्ट थिच्यो भने तपाईँको फोटोको मेन साइजमै रहन्छ। सिफ्ट प्लस अल्ट क्लिक, हेर्नुहोस् कुनै तलमाथि नबसेरै यसलाई यता आएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। फेरि त्यस्तै सिफ्ट अल्ट ड्र्याग, म 3टा फोटोको माथि साइज बनाएको छु। अब यसलाई चाहिँ 4वटा पनि बनाउन सक्नुहुन्छ तपाईँले, माथिको वाइडहरू चाहिँ चेन्ज गरेर सुरुमा। अब यति गरिसकेपछि तपाईँले अब ध्यान दिनुपर्ने कुराहरू 3, अब तपाईँले 8वटा फोटो निकाल्न चाहनुभयो अथवा 9वटा फोटो निकाल्न चाहनुभयो, 10वटा चाहनुभयो भने भन्दा अगाडि तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा, अब चाहिँ तपाईँले रेक्ट्याङ्गल टुललाई क्लिक गर्नु होला साथीहरू। रेक्ट्याङ्गल टुललाई क्लिक गरिसकेपछि यहाँ एउटामा चाहिँ एउटा फोटोको साइज चाहिँ अलिकति तल भएको देखिरहेको छु मैले। अब चाहिँ बराबरमै आए जस्तो लाग्यो। अझै एउटा फोटो ल बराबरमा आएको छ। अब माथि गएर रेक्ट्याङ्गल चुज गर्नु होला। रेक्ट्याङ्गलमा क्लिक गरिसकेपछि यसलाई यसरी चुज गर्नु होला साथीहरू। यति गरिसकेपछि तपाईँले कन्ट्रोल सिफ्ट सी क्लिक गर्नु होला र कन्ट्रोल भी क्लिक गर्नु होला। फेरि ड्र्याग गर्नुहोस्, सरी, ल हेर्न सक्नुहुन्छ 3 3 6। अब चाहिँ कन्ट्रोल भी मात्रै गरिदिनुहोस् तपाईँ। 6 3 9, कन्ट्रोल भी 11 फोटो। तपाईँले यसलाई 12 पनि माथि 4वटा पनि राख्न सक्नुहुन्छ। यति गरिसके तपाईँको पासपोर्ट साइजको फोटो रेडी छ। अब यति रेडी भइसकेपछि तपाईँले यसलाई प्रिन्ट गर्नको लागि कन्ट्रोल प्लस पी क्लिक गरिदिनु होला। प्रिन्टको अप्सन आउँछ साथीहरू, यसमा प्रिन्ट गरिदिनु होला। अब यहाँ टप लेफ्ट जे राख्न सक्नुहुन्छ, प्रिन्ट ओके। यस्तो छ साथीहरू। कन्ट्रोल प्लस एस गरेमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। आजको टपिक यति नै थियो साथीहरू, धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै नलेजेबल भिडियोको लागि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अब नेक्स्ट भिडियोमा साथीहरू।